संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले पछिल्ला 2 फरक सामाजिक तथा राजनीतिक घटनालाई आधार बनाउँदै वर्तमान सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभामाथि तीव्र आलोचना गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले सरकारको कार्यशैली, सुकुम्बासी व्यवस्थापन, बेरोजगारी तथा नागरिकप्रतिको व्यवहारमाथि प्रश्न उठाउँदै गरिब र निमुखा नागरिकको पक्षमा आफू निरन्तर आवाज उठाइरहने बताएका छन्। काठमाडौँको त्रिपुरेश्वरमा आत्मदाह गरेका मुका युवा गणेश नेपालीको मृत्युबारे प्रतिक्रिया दिँदै साम्पाङले वर्तमान शासनलाई देवताको शासनको संज्ञा दिएका छन्। उनले यस्तो शासनमा निमुखा नागरिकले आफ्नो पीडा व्यक्त गर्न समेत नपाउने अवस्था रहेको आरोप लगाए। उनका अनुसार गल्ती सत्ताको भए पनि दोष पीडितमाथि थोपर्ने प्रवृत्ति बढ्दै गएको छ। साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्, यो देवताको शासन हो, यहाँ बोल्न पाइँदैन, यहाँ देवतालाई दोष दिँदा पाप लाग्छ भन्ने सोच हाबी छ। जरिवाना तिर्न नसकेको कारण तिमीलाई कमजोर भन्नेहरू नै सत्ताका भक्त हुन्। उनले पात्र फेरिए पनि शासन गर्ने शैली र सोचमा परिवर्तन नआएको टिप्पणी गर्दै गरिबको पक्षमा नीति बनाउने राजनीतिक शक्तिलाई जनताले चिन्न नसक्नु पनि देशको दुर्भाग्य भएको बताएका छन्। उनले गणेश नेपालीको घटनालाई एउटा सामान्य समाचार मात्र नभई अन्याय विरुद्धको प्रतिरोध, विद्रोह र सन्देशका रूपमा व्याख्या गरेका छन्। मृतकका परिवारप्रति संवेदना व्यक्त गर्दै गरिब, श्रमिक र निमुखा नारीको न्यायका लागि सडक, सामाजिक सञ्जाल र संसदमा निरन्तर आवाज उठाइरहने प्रतिबद्धता पनि जनाएका छन्। त्यस्तै अर्को सामाजिक सञ्जाल पोस्ट मार्फत साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभा र त्यसका सभापति रवि लामिछानेमाथि पनि कडा टिप्पणी गरेका छन्। उनले राष्ट्रसभाले देश चलाउन सक्दैन भन्ने कुरा 100 पटक प्रमाणित भइसकेको छ भन्दै सरकार सञ्चालनमा राष्ट्रसभा असफल भएको दावी गरे। रवि लामिछानेलाई सम्बोधन गर्दै उनले समयमा हस्तक्षेप नगरे आगामी निर्वाचनमा राष्ट्रसभाले ठूलो राजनीतिक क्षति बेहोर्नुपर्ने चेतावनी समेत दिएका छन्। साम्पाङले काठमाडौँ स्थित सुकुम्बासी होल्डिङ सेन्टरमा बाढी पसेर विस्थापित परिवारहरू समस्यामा परेको घटनाप्रति सरकारको ध्यान आकर्षण गराउँदै सुकुम्बासी व्यवस्थापनमा सरकार पूर्ण रूपमा असफल भएको आरोप लगाए। उनले राहत, सुरक्षित आवास र दीर्घकालीन पुनर्वासका लागि प्रभावकारी योजना ल्याउन सरकारसँग माग गरेका छन्। पछिल्ला अभिव्यक्ति मार्फत साम्पाङले नागरिकका आधारभूत समस्या, बेरोजगारी, गरिबी, सुकुम्बासी व्यवस्थापन र सरकारको उत्तरदायित्वलाई प्रमुख मुद्दा बनाएका छन्। उनका भनाइले सामाजिक सञ्जालमा व्यापक चर्चा पाएको छ भने सरकार र राष्ट्रप्रति उनले गरेका टिप्पणीले राजनीतिक विरुद्धमा समेत बहस सिर्जना गरेको छ।